हेलो एभ्रिवान, हामी चाहिँ बीआईएम फर्स्ट सेमेस्टरको म्याथमेटिक्स हेरिरहेका छौँ र त्यसमा आज हामीले एप्लिकेसन अफ डेरिभेटिभ्सको केही थ्योरीहरू बुझ्न गइरहेका छौँ। कसरी डेरिभेटिभलाई कहाँ एप्लाई गर्न सकिन्छ भन्ने कुराहरू। कस्तो कस्तो प्रब्लम आउन सक्छ भन्दाखेरि तपाईको सपोज एउटा कम्पनीकै कुरा गरौँ। तपाईको एउटा कम्पनी छ, कम्पनीको एउटा टाइमलाइन छ अरे। सपोज यो फर्स्ट इयर भयो, यो 10th इयरसम्मको तपाईले एउटा टाइमलाइन बनाइराख्नु भएको छ। तपाईले केही गुड्सहरू प्रोड्युस गर्नुहुन्छ हैन, केही गुड्सहरू प्रोड्युस गर्नुहुन्छ। कुनै बेला धेरै गुड्स प्रोड्युस होला, कुनै बेला के हुन्छ थोरै गुड्स प्रोड्युस होला। अब कुन बेला चाहिँ सबसे धेरै गुड्स प्रोड्युस भयो, कुन बेला सबसे थोरै गुड्सहरू प्रोड्युस भयो, अथवा कुनै एउटा प्रोडक्ट छ जुन तपाईले प्रोड्युस गरिराख्नु भएको छ भने कुन बेला धेरै प्रोड्युस भयो अथवा प्रोड्युस हुने रेट बढिरहेको थियो हैन। सपोज यो 5 इयर्ससम्म चाहिँ तपाईको यसरी प्रोडक्सन बढ्यो रे, त्यसपछि फेरि 5 देखि 8 इयर्ससम्म प्रोडक्सन घट्यो रे, त्यसपछि 8 देखि फेरि 10 मा यसरी बढ्न थाल्यो रे। भनेपछि अब तपाईलाई थाहा पाउन मन लाग्यो रे कहाँनेरि चाहिँ म्याक्सिमम होला हैन, कुन वर्षमा चाहिँ सबसे धेरै गुड्सहरू प्रोड्युस भयो होला अथवा धेरै कस्ट फंक्सन लाग्यो होला भन्ने कुराहरू। त्यही अनुसार रेभिन्यू फंक्सन पनि तपाईले क्याल्कुलेट गर्न मन लाग्यो हैन। हो, त्यस्तो कुराहरू क्याल्कुलेसन गर्न मन लाग्यो भने तपाईहरुले त्यतिबेला म्याक्सिमम र मिनिमम कुन पोइन्टमा छ कर्भको भन्ने कुराहरू डिटरमाइन गर्नुपर्ने हुन्छ। हो, त्यो एप्लिकेसन भयो एउटा डेरिभेटिभको। तपाईले म्याक्सिमा र मिनिमा क्याल्कुलेसन गर्ने, हाम्रो फंक्सन कहाँदेखि कहाँ इन्क्रिजिङ छ, कहाँदेखि कहाँ बढिरहेछ, मेरो कस्ट कहाँदेखि कहाँ बढिरहेको थियो गुड्सको प्रोडक्सन अनुसार। हो, त्यो कुराहरू क्याल्कुलेट गर्नु पर्यो भने त्यतिबेला तपाईहरुले चाहिँ के चाहिन्छ त म्याक्सिमा र मिनिमाको कुरा चाहिन्छ, इन्क्रिजिङ डिक्रिजिङको कुराहरू चाहिन्छ हैन। आदि इत्यादि कुराहरू चेक गर्नको लागि तपाईहरुले चाहिँ म्याक्सिमा मिनिमाको कन्सेप्ट एप्लाई गर्नुपर्ने हुन्छ र त्यो एउटा डेरिभेटिभको एप्लिकेसन भयो। अब हामी यहाँनेरि इन्क्रिजिङ डिक्रिजिङ फंक्सन्सहरु लगायत कुराहरू हेर्छौं र अन्तिममा हामीले के कुरामा गएर टुङ्गाउँछौं भन्दा यसले चाहिँ हाम्रो इकोनोमिक्समा कस्तो खालको चाहिँ एप्लिकेसन्सहरु लिएर आउँछ, किनभने यो त एप्लाई हुनुपर्ने हुन्छ, कहाँनेरि यसको ठ्याक्कै एप्लिकेसन्स हुन्छ भन्ने कुराहरू हामी क्याल्कुलेसन गर्छौं। सुरुमा हामीले अलिकति थोरै यस सम्बन्धी ब्याकग्राउन्ड चाहिँ जेनेरेट गर्नुपर्ने हुन्छ है। सुरुमा हामीले के हेर्छौं त भन्दा यहाँनेरि इन्क्रिजिङ र डिक्रिजिङ फंक्सन के हो भन्ने कुराहरू हामीले बुझ्नुपर्ने हुन्छ। इन्क्रिजिङ एन्ड डिक्रिजिङ फंक्सन, ठीक छ। के होला त इन्क्रिजिङ र डिक्रिजिङ फंक्सन भनेको? सुरुमा त तपाईहरुले एउटा फंक्सन सपोज गर्नु पर्यो y = f x भन्ने तपाईसँग एउटा फंक्सन छ, कुनै एउटा इन्टरभल छ र त्यो चाहिँ एउटा सर्टेन इन्टरभलमा तपाईले हेर्न लागिराख्नु भएको छ a, b, ओपन एन्डेड इन्टरभल छ a, b। अब यसमा तपाईले इन्क्रिजिङ हो कि डिक्रिजिङ हो भनेर थाहा पाउनको लागि के गर्न सक्नुहुन्छ, यो फंक्सन कति बेला इन्क्रिजिङ हुन्छ होला भन्दा इन्क्रिजिङ हुने कन्डिसन भनेको तपाईको dy/dx और f'(x) एउटै कुरा दिन्छ। ग्रेटर देन 0 जहाँ हुन्छ त्यो भनेको इन्क्रिजिङ भयो र यही फंक्सन तपाईको डिक्रिजिङ हुनको लागि के हुनु पर्यो त dy/dx और f'(x) चाहिँ लेस देन 0 भयो भने। यहाँनेरि एउटा तपाईले याद गर्नुपर्ने कुरा भनेको हाम्रो एंगल पोजिटिभली हाम्रो एंगल मेजर गर्नुपर्ने छ भने जहिले पनि हामीले एन्टी क्लकवाइज डाइरेक्सनमा एंगल मेजरमेन्ट गर्छौं। यदि नेगेटिभ तरिकाले मेजर गर्नुपर्ने छ भने हामीले चाहिँ पोजिटिभ एक्सिसबाट यसरी जानुपर्ने हुन्छ। क्लकवाइज डाइरेक्सनमा जानु पर्यो भने, क्लकवाइज डाइरेक्सनबाट एंगल मेजर गर्नु भयो भने तपाईको पोजिटिभ नेगेटिभ एंगल आउँछ र एन्टी क्लकवाइजमा मेजर गर्नु भयो भने तपाईको पोजिटिभ एंगल आउँछ भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। अब यहाँनेरि हामीले कस्तो इन्क्रिजिङ हुन्छ कस्तो डिक्रिजिङ हुन्छ भनेर थाहा पाउनको लागि चाहिँ एउटा कर्भ लिन्छौं है। यहाँनेरि एउटा मैले एक्सिस ड्रा गरे, यतापट्टि एक्स एक्सिस छ, यतापट्टि वाई एक्सिस छ। यहाँनेरि मैले एउटा सर्टेन यसरी
कर्भ बनाएँ, सपोज सिम्पल तरिकाको एउटा कर्भ बनाऊँ ल, यसरी मैले एउटा कर्भ बनाएँ अरे है। यो भन्दा नि यसरी बनाउँदाखेरि जस मेजरमेन्ट गर्न सजिलो हुन्छ, हेर्न सजिलो हुन्छ। सो यहाँनिर बनाऊ, अलिकति टाढैसम्म जाला ल, यसरी मैले कर्भ बनाएँ एउटा। अब यसको मैले dy/dx क्याल्कुलेट गर्नुपर्ने भनेको स्लोप क्याल्कुलेट गर्नुपर्ने हो। सर्टेन पोइन्ट्सहरू लिन्छु म, सपोज यो पोइन्ट्सहरू लिए, यहाँनिर पोइन्ट्सहरू सर्टेन पोइन्ट्सहरू लिए मैले, यसरी पोइन्ट्सहरू लिए। अब यो पोइन्ट्सहरूबाट मैले के गर्नु पर्यो, ट्यान्जेन्ट ड्र गर्नु पर्यो। सपोज यसरी मैले एउटा ट्यान्जेन्ट लाइन ड्र गरेँ, यहाँनिर यसरी एउटा ट्यान्जेन्ट लाइन ड्र गरेँ, यहाँनिर एउटा यसरी ट्यान्जेन्ट लाइन ड्र गरेँ र यसरी एउटा ट्यान्जेन्ट लाइन ड्र गरेँ मैले यहाँनिर है। ठिक छ, अब मजाले देखिएन होला। अब यहाँनिर हेर्नुहोस् त, सबै एङ्गलहरू यहाँनिर थीटा, यो थीटा भयो, यतापट्टि सपोज यो θ1 भयो, यो θ2 भयो, हेर्दाखेरि 90 डिग्री जस्तै हुन्छ, θ3 भयो र यो θ4 भयो। यो कर्भ खासमा के भइरहेछ त हेर्नुहोस् त, कर्भ त इन्क्रिजिङ फर्मेटमा छ, यही कर्भको त कुरा गरिरहेछौँ नि हामीले हैन। यो कर्भ कस्तो फर्मेटमा छ, इन्क्रिजिङ फर्मेटमा छ, माथि माथि बढिरहेछ नि कर्भ। कर्भको भ्यालु, y को भ्यालु त x को भ्यालु बढाउँदै जाँदाखेरि x को भ्यालु बढाउँदै जाँदा y को भ्यालु बढिरहेको छ। भनेपछि मैले स्लोप भेटे भने, tan थीटा भेटे भने त यो पोजिटिभ हुन जान्छ हैन। के हुन्छ त, tan थीटा भेटे भने पोजिटिभ हुन जान्छ। अथवा यहाँनिर हेर्नुहोस् त, सपोज यो पोइन्टलाई मैले x1 y1 लेखेँ, यो पोइन्टलाई मैले x2 y2 लेखेँ, यसलाई मैले x3 y3 लेखेँ र लास्टली यसलाई x4 y4, चारवटा पोइन्ट मात्रै लिए मैले, यसरी लेखेँ। र मेरो इन्टरभल केमा डिफाइन भएको छ त भन्दा, सपोज के सोचौँ भन्दा यहाँनिर सर्टेन सपोज गरौँ x र y मा डिफाइन भएको छ र चारवटा पोइन्ट यहाँभित्र पर्छ भनेर सोचौँ अहिलेको लागि। यहाँनिर के छ त, x2 त अभियसली x1 भन्दा ठुलो छ हैन। x2 के छ त, x2 यहाँनिर छ, x1 यसरी मैले यहाँनिर बनाएँ भने x1 भन्दा त x2 ठुलो छ, x2 ग्रेटर देन x1 छ। त्यसै गरी यो y1 भयो, यो y2 भयो, यहाँनिर y1 आयो र यहाँनिर के आयो त, y2 आयो। x2 ग्रेटर देन x1 हुँदा यदि y2 ग्रेटर देन y1 हुन्छ। त्यसै गरी अर्को हेर्नुहोस् त, x3 ग्रेटर देन x2 छ र y3 ग्रेटर देन y2 पनि छ नि। त्यसै गरी x4 ग्रेटर देन x3 छ र y4 ग्रेटर देन y3 छ। यो कन्डिसन पनि सेटिस्फाई भयो। यदि हामीले x को भ्यालु बढाउँदै लाँदाखेरि हैन, अथवा करेस्पोन्डिङ भ्यालुजहरू कम्पेयर गर्न सक्नुहुन्छ, x को भ्यालु बढाउँदै लाँदाखेरि y को भ्यालु पनि इन्क्रिमेन्ट भइरहेको छ भने त्यस्तो खालकोलाई चाहिँ इन्क्रिजिङ फंक्सन भनेर भनिन्छ। ठीक छ, x को भ्यालु बढाउँदै लाँदा y को भ्यालु पनि बढिरहेछ। स्लोपको फर्ममा लेख्ने हो भने के लेख्न सकिन्छ, y2 माइनस y1 डिभाइडेड बाइ x2 माइनस x1। हेर्नुहोस् त, यो पहिलोको y2 त y1 भन्दा ग्रेटर छ, यो पोजिटिभ आयो, x2 पनि x1 भन्दा ग्रेटर छ, यो पोजिटिभ आयो। भनेपछि यो स्लोप त के आयो, पोजिटिभ आयो नि। भनेपछि यसले मलाई के दिने भयो त, एउटा इन्क्रिजिङ फंक्सन दिने भयो। ठीक छ, यो एउटा इन्क्रिजिङ फंक्सन हुने भयो। हाम्रो स्लोप के भयो त, पोजिटिभ हुने भयो। त्यसै गरी अर्को कर्भ भनेको, सपोज मैले यसरी अर्को कर्भ सपोज गरेँ, यो कर्भमा पनि मैले 3-4 वटा पोइन्ट लिए भने, सपोज यो एउटा पोइन्ट भयो, यो एउटा पोइन्ट भयो, यो एउटा पोइन्ट भयो, यसरी मैले टेन्जेन्ट लाइनहरू ड्र गर्दै गरेँ। हेर्नुहोस् है, ल अब यो उतापट्टि जाला, केही छैन, ल यता सर्टेन ठाउँमा बन्ला, यहाँनिर गएर बन्ला है। यहाँनिर पनि हेर्नुहोस् त, यसलाई मैले x5 y5 माने, यसलाई मैले x6 y6 माने, यसलाई मैले x7 y7 माने भने अब x6 भन्दा त x7 ठुलो छ र y7 y6 भन्दा ठुलो छ। त्यसै गरी x6 त x5 भन्दा के छ, ठुलो छ हैन, र y6 पनि के छ त, y5 भन्दा ठुलो छ। भनेपछि यहाँ पनि एउटा इन्क्रिजिङ फंक्सनै आइरहेछ, किनभने स्लोप पोजिटिभ आयो नि त। हामीले यहाँनिर स्लोप भेट्ने हो यो भनेको भने यहाँनिर एउटा इन्क्रिजिङ फंक्सन हामीले पाउँथ्यौं है। यस्तो खालको फंक्सनहरू चाहिँ के भयो त, इन्क्रिजिङ फंक्सन हुने भयो।
ठीक छ। अब डिक्रिजिङ फंक्सनको कुरा हेरौँ यहाँनेरि थोरै डिक्रिजिङ फंक्सनको कुरा गरौँ। यसको लागि पनि मैले यसरी एउटा नम्बर लाइन डेभलप गरे यहाँनेरि यतापट्टि x एक्सिस यतापट्टि y एक्सिस छ। सो एउटा कर्व डेभलप गरौँ। सपोज यो मैले यसरी एउटा कर्व बनाए अरे यहाँनेरि सर्टेन पोइन्ट्सहरु सपोजिसन गरौँ। यो एउटा पोइन्ट भयो, यो अर्को पोइन्ट भयो, यो अर्को पोइन्ट भयो है। अब मैले यो कर्वलाई यतापट्टिको यो डाइरेक्सन a देखि b सम्म गयो भने ठीक छ, a देखि b सम्ममा गइरहेको छु भने के हुन्छ यहाँनेरि हेर्नुस् त एउटा यतापट्टि बन्ला, अर्को यतापट्टि बन्ला, अर्को भनेको यसरी यहाँनेरि यसरी बन्ला है। यो पोइन्ट यसलाई x1 y1 मानौ, यसलाई x2 y2 मानौ र यसलाई x3 y3 भनेर मानिम भने हेर्नुस् त x1 देखि x2 जाँदा त के छ त x2 ग्रेटर देन x1 छ। तर यो y1 को भ्यालु भयो, यो y2 को भ्यालु भयो, यो y1 भयो, यो y2 भयो। तर के छ त y2 चाहिँ लेस देन y1 छ। त्यसैगरी x3 चाहिँ के छ त x2 भन्दा त ठुलो छ। हेर्नुस् त यो भ्यालु भनेको x2 हो, यो भ्यालु भनेको x3 हो। यति भ्यालु भनेको x3 को छ र यो भ्यालु भनेको x2 को छ भनेपछि x3 ग्रेटर देन x2 छ। तर y3 के छ त लेस देन y1 छ। यसको मतलब के भयो त x को भ्यालु बढाउँदै लादा, x को भ्यालु बढाउँदा y को भ्यालु घट्छ भने त्यसले हामीलाई डिक्रिजिङ फंक्सन दिन्छ। यदि स्लोप को कुरा गर्ने हो भने y2 माइनस y1 डिवाइडेड बाइ x2 माइनस x1। यो भ्यालु त पोजिटिभ छँदैछ तर माथिको भ्यालु के छ त नेगेटिभ हुन्छ किनभने y2 को भ्यालु y1 को भन्दा सानो छ। त्यसैले यसले हामीलाई स्लोप के दिने भयो त नेगेटिभ स्लोप दिने भयो। यसरी नेगेटिभ स्लोप हामीलाई दिन्छ कुनै कर्वले भने त्यो भनेको डिक्रिजिङ फंक्सन हुन जान्छ। त्यसैगरी यसको अर्को रूप हेर्न सक्ने हामीले भनेको यति कुरा बुझिसक्नु भयो होला, लेख्नु भयो होला। सपोज मैले अर्को कर्व बनाए ल यसरी अर्को कर्व बनाए अरे र दुईटा पोइन्ट्स लिउँ। अब धेरै नलिउ, कुरा बुझ्नु भइसक्यो। अब यो दुईटा पोइन्ट्स छ यहाँनेरि यसरी टेन्जेन्ट बनाउनु, एक्ज्याक्ट टेन्जेन्ट बनाएको छैन है मैले, त यसरी पनि यति साह्रो नबनाऊ। सपोज यो एउटा टेन्जेन्ट भयो बुझ्नको लागि, यो x1 y1 भयो, यो x2 y2 भयो। अब यहाँनेरि त के छ त यो हेर्नुस् त x1 र x2 छ। x2 के छ ग्रेटर देन x1 छ, तर y1 के छ त y1 ग्रेटर देन y2 छ भनेपछि x को भ्यालु बढिरहेको छ तर y को भ्यालु घटिरहेको छ भने यसलाई डिक्रिजिङ फंक्सन दियो। सो यदि तपाईको स्लोप चाहिँ नेगेटिभ आयो भने तपाईले के बुझ्न सक्नुहुन्छ, मैले डिक्रिजिङ फंक्सनमा काम गरिरहेछु। यदि तपाईको स्लोप माथिको जस्तै पोजिटिभ आयो भने तपाईले के बुझ्न सक्नुहुन्छ, मैले चाहिँ इन्क्रिजिङ फंक्सनमा काम गरिरहेको रहेछु भन्ने कुरा बुझ्न सक्नुहुन्छ। ठीक छ कुरा। यसपछि आउँछ हाम्रो अर्को पोइन्ट, बुझ्नै पर्ने पोइन्ट भनेको चाहिँ कन्केभिटी र कन्भेक्सिटी भनेर छ। कन्केभिटी एन्ड कन्भेक्सिटी, कन्केभिटी एन्ड कन्भेक्सिटी अफ ए फंक्सन। के हुन्छ कन्केभिटी र कन्भेक्सिटी अफ अ फंक्सन भनेर? यसको लागि पनि एउटा सर्टेन सम्झिनु पर्यो। फंक्सन y इज इक्वल्स टु f x भन्ने फंक्सन छ। ठीक छ, तपाईसँग एउटा y इज इक्वल्स टु f x भन्ने फंक्सन छ। अब कन्केभ मिरर र कन्भेक्स मिरर, कन्केभ लेन्स र कन्भेक्स लेन्स भनेर तपाईले पढ्नु भएको छ। त्यस्तै कुराहरू हुन जान्छ यहाँनेरि। अब यहाँनेरि डबल डेरिभेटिभको कुरा आउँछ। सपोज f ड्याश x ग्रेटर देन 0 र f ड्याश x लेस देन 0 ले हामीले के दिन्छ त फंक्सन, यसले इन्क्रिजिङ दिन्छ, इन्क्रिजिङ फंक्सन दिन्छ। यसले के दिन्छ त एउटा डिक्रिजिङ फंक्सन दिन्छ। सपोज मैले f ड्याश x लाई डेरिभेटिभ गरेर f डबल ड्याश x बनाए र यसलाई f डबल ड्याश x बनाए भने र अब चाहिँ यति गर्दाखेरि हाम्रो यो भ्यालु ग्रेटर देन 0 आयो। ठीक छ, यो भ्यालु ग्रेटर देन 0 आयो, यो भ्यालु लेस देन 0 आयो भने त्यो बेलामा
हाम्रो फङ्सन्सले कस्तो भ्यालु दिइरहेको छ भन्ने कुराहरू बुझ्नुपर्ने हुन्छ। अब हाम्रो सिलेबस अनुसार त्यति डिटेलली हामीले गएको छैन यहाँनिर हैन, त्यति डिटेलली हामीले कुरा गर्नु परेको छैन। एफ डबल ड्यास एक्स ग्रेटर देन 0 हुँदा के हुन्छ भन्ने कुराहरू र एफ डबल ड्यास एक्स लेस देन 0 हुँदा के हुन्छ भन्ने कुराहरू छैन, सिधै एप्लिकेसन्स सम्बन्धी नै कुराहरू गरिरहेछ। तर यो बुझ्न तपाईलाई इच्छा छ भने हामीले चाहिँ यो सम्बन्धी पनि डिटेल भिडियोजहरू चाहिँ बनाएको छौँ। म्याक्सिमा एन्ड मिनिमा अफ फङ्सनहरू भनेर एउटा डिटेल भिडियो छ र डबल डेरिभेटिभले के कन्सेप्ट दिन्छ भन्ने कुराहरू पनि छ, हो त्यो भिडियो हेर्न सक्नुहुन्छ। डबल डेरिभेटिभ भनेपछि अब एफ ड्यास एक्सको पनि डेरिभेटिभ भनेको त्यो स्लोप पनि इन्क्रिजिङ छ कि डिक्रिजिङ छ त, कसरी बढिरहेको छ भन्ने कुराहरू हामी चेक गरिरहेछौँ है। इन्क्रिजिङ छ कि डिक्रिजिङ छ भन्ने कुराहरू चेक गरिरहेका हुन्छौँ। जेनरल कुरा यही हो। कुनै कुराको फेरि डेरिभेटिभ लिनु भनेको त्यसको त्यो फङ्सन जुन छ, यो एफ ड्यास एक्स त यसको लागि एउटा इनपुट जस्तो भयो, त्यसको आउटपुटले हामीले के दिने भयो त भन्दा त्यो आफैमा इन्क्रिजिङ छ कि डिक्रिजिङ छ भन्ने कुराहरू चेक गरे जस्तो कुराहरू भयो। सपोज यदि हाम्रो एफ डबल ड्यास एक्स चाहिँ ग्रेटर देन 0 आयो, एउटा सर्टेन इन्टरभल ए कमा बीमा ग्रेटर देन 0 आयो भने त्यति बेला के हुन्छ होला भन्ने कुरा भयो। यहाँनिर मैले एउटा बनाएँ, यो एक्स भयो, यो वाई भयो, एउटा सर्टेन इन्टरभल लियौँ, यो ए भयो, यो बी भयो, ठिक छ। यहाँनिर सर्टेन भ्यालुजहरू हामी चेक गर्न गइरहेछौँ। यसले चाहिँ हामीलाई के दिन्छ त, यस्तो खालको एउटा सर्टेन ग्राफ छ भनेर दिन्छ ए कमा बीमा। यति बेला हो यसलाई चाहिँ के भन्छ त, अपवार्ड कन्केभिटी, अपवार्ड कन्केभिटी और डाउनवार्ड कन्भेक्सिटी, डाउनवार्ड कन्भेक्सिटी, ठिक छ। अपवार्ड कन्केभिटी और डाउनवार्ड कन्भेक्सिटी दिन्छ। ठ्याक्कै यसको उल्टो हुन्छ नि त हैन। कन्केभ र कन्भेक्सको कन्सेप्ट तपाईलाई थाहा छँदैछ। तपाईले हात लिनु, हातलाई के गर्नु त, सर्प स्टाइलमा बनाउनु, कोब्रा स्टाइलमा हैन। कोब्रा स्टाइलमा बनाउँदाखेरि सिधा तपाईको हात हेर्दाखेरि त्यो भनेको कन्भेक्स भयो, सरी कन्केभ भयो हैन, र पछाडीको भागले के दिन्छ त, कन्भेक्स दिन्छ। भन्छ तपाईले हातलाई अब के गर्नु भन्दाखेरि यसरी प्यारलल रूपमा राख्नु भयो भने जुन यो यसरी पानी खाने स्टाइलमा हात बन्छ नि हैन, धाराबाट हो, यसरी भयो भने माथिको भाग भनेको अपवार्ड कन्केभिटी भयो। अब तल्लो भागमा त कन्भेक्स छ, तलतिर छ, अब त्यसलाई उल्टायो भने पो अपवार्ड हुन्थ्यो त, तर त्यो त डाउनवार्डतिर छ नि, त्यसैले डाउनवार्ड कन्भेक्सिटी भयो। त्यसैगरी एफ डबल ड्यास एक्स लेस देन 0 भयो अन इन्टरभल ए कमा बी, त्यति बेला कस्तो हुन्छ, सपोज यो ए भयो, यो बी भयो, यतापट्टि एक्स छ, यतापट्टि वाई छ भने त्यो बेलामा चाहिँ हाम्रो यसरी कर्भ आउने गर्छ। यति बेला हाम्रो कन्भेक्स भाग माथि आउँछ र कन्केभ भाग तल आउँछ। यस्तोलाई चाहिँ के भन्छ, डाउनवार्ड कन्केभिटी और अपवार्ड कन्भेक्सिटी भनेर भनिन्छ, ठिक छ। डाउनवार्ड कन्केभिटी और अपवार्ड कन्भेक्सिटी हुन्छ। हाम्रो कर्भ कतातिर घुमिरहेको छ भन्ने कुरा हामीले डबल डेरिभेटिभ गरेर थाहा पाउने रहेछौँ हैन। यसरी कन्भेक्सिटी र कन्केभिटीको फङ्सन्सहरू यो कुरामा आउन जान्छ। यसपछि आउँछ पोइन्ट अफ इन्फ्लेक्सन भन्ने कुरा। पोइन्ट अफ इन्फ्लेक्सन भन्ने कुरा आउँछ। अब पोइन्ट अफ इन्फ्लेक्सन भनेको चाहिँ के हो त भन्दा, सपोज यसको लागि एउटा सर्टेन हामीले ग्राफ बनाउनु सुरुमा है, धेरै जसो ग्राफकै कुराहरू आउँछ जेनरल रूपमा। सो मैले यसरी एउटा ग्राफ बनाएर यहाँनिर, ल यो एउटा मेरो ग्राफ भयो। यतापट्टि के छ त, एक्स एक्सिस छ, यतापट्टि वाई एक्सिस छ। मैले एउटा ग्राफ यसरी बनाएँ यहाँनिर, ल यसरी मैले एउटा ग्राफ बनाएँ है। सपोज यहाँनिर त अब यो एउटा इन्टरभलकै रूपमा लिउँ, यो ए भयो, यहाँनिरसम्म के भयो त, बी भयो रे, अनि यहाँसम्म के भयो, सी भयो हैन। सपोज यहाँ हेर्नुहोस् त, यो भागले हामीले के दिइरहेछ त,
यहाँनिर एफ डबल ड्यास एक्स चाहिँ ग्रेटर देन 0 छ। यतापट्टिको भागले एफ डबल ड्यास एक्स के छ त लेस देन 0 छ भनेर दिइरहेको छ हैन। अब यहाँनिर एउटा यो ग्राफमा एउटा यस्तो पोइन्ट छ जसले चाहिँ के दिन्छ त भन्दा कुन पोइन्टदेखि चाहिँ हाम्रो ग्राफ कन्केभबाट हैन, मैले कन्केभ भने यसलाई अपवर्ड कन्केभिटी भएकोलाई मैले कन्केभ भने र अपवर्ड कन्भेक्सिटी भएकोलाई मैले कन्भेक्स भने है। अपवर्ड कन्भेक्सिटी भएकोलाई मैले कन्भेक्स भने, अपवर्ड कन्केभिटी भएकोलाई मैले कन्केभ भने। कन्केभबाट कन्भेक्स भइरहेछ यो ग्राफ, हामीले यो डिरेक्सनमा हेर्ने हो भने त कन्केभबाट कन्भेक्स भइरहेछ। अब यहाँ ग्राफमा एउटा यस्तो पोइन्ट छ, अब कन्केभ भयो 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 एउटा यस्तो पोइन्ट आउँछ, त्यो पोइन्ट पछि ग्राफ के हुन थाल्छ, कन्भेक्स हुन थाल्छ। कुरा बुझ्नुभयो? कन्केभ हुन्छ, कन्केभ बन्दै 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 गएर एउटा यस्तो पोइन्ट आइदिन्छ जहाँबाट हाम्रो ग्राफ चाहिँ अब कन्भेक्स भइदिन जान्छ। सो त्यो पोइन्ट, यो पोइन्टलाई चाहिँ के भन्छ त, पोइन्ट अफ इन्फ्लेक्सन भनेर भन्छ। अब यसले के दिन्छ त, अब यो पोइन्ट पछि चाहिँ तिम्रो ग्राफ चेन्ज भइदिन्छ है, कन्केभबाट कन्भेक्स भइदिन्छ भन्ने कुराहरू दिन्छ। भने तपाईले टेन्टेटिभ कुरा बुझिराख्नु भएको छ। इन्क्रिजिङ डिक्रिजिङ फंक्सन, ग्राफ कतातिर घुम्यो, अब कुन पोइन्टबाट चाहिँ ग्राफ कतातिर जान्छ भन्ने कुराहरू टेन्टेटिभली बुझिराख्नु भएको छ होला नि। इन्क्रिजिङ डिक्रिजिङले के दिन्छ त, ग्राफ कस्तोतिर गइरहेको छ होला, माथि माथि गइरहेछ कि तल तलतिर गइरहेको छ। त्यसपछि कन्केभ कन्भेक्सले के भन्यो, हाम्रो ग्राफ कसरी घुमिरहेछ भन्ने कुरा भन्यो। पोइन्ट अफ इन्फ्लेक्सनले के भन्यो, अब कन्केभ कन्भेक्स, कन्केभबाट कन्भेक्समा जाने अथवा कन्भेक्सबाट कन्केभमा जाँदाखेरि ग्राफको कुन पोइन्टले चाहिँ त्यो दिन्छ भ्यालु भन्ने कुरा पोइन्ट अफ इन्फ्लेक्सन भन्ने कुराले दिने भयो। र यहाँनिर के बुझ्नुपर्छ भन्दा, यो सपोज एउटा ग्राफ y इज इक्वल्स टु हाम्रो y इज इक्वल्स टु एफएक्स फङ्सनको ग्राफ हो, यो एउटा कन्टिन्युअस फङ्सन हुनुपर्छ है। अब सपोज तपाईँले एउटा यस्तो पोइन्ट भेट्नुभयो जहाँनिर चाहिँ डबल डेरिभेटिभ 0 छ, ठिक छ, के छ त, डबल डेरिभेटिभ यहाँनिर 0 हुन गयो। डबल डेरिभेटिभ 0 हुनुको मतलब न कन्केभ छ न कन्भेक्स छ हैन, न कन्केभिटी छ न कन्भेक्सिभिटी छ। तर तपाईले त्यसको थर्ड डेरिभेटिभ भेट्नु भयो, dx क्यूब इज इक्वल्स टु एफ ट्रिपल ड्यास एक्स चाहिँ नट इक्वल्स टु 0 भयो। यदि तपाईले यस्तो खालको पोइन्ट्स भेट्नु भयो भने तपाईले के भन्नु पर्यो, ए यो चाहिँ पोइन्ट अफ इन्फ्लेक्सन रहेछ है भन्ने कुरा भयो। डबल डेरिभेटिभ 0 हुन्छ तर थर्ड डेरिभेटिभ 0 भएन भने त्यो पोइन्ट जहाँनिर यस्तो हुँदैन, त्यसलाई पोइन्ट अफ इन्फ्लेक्सन भनेर भनिन्छ। कुरा बुझ्यो? पोइन्ट अफ इन्फ्लेक्सनको कुरा धेरै कन्सेप्ट्सहरू यहाँनिर जोडिन आउँछ। त्यसैले यसको बारेमा तपाईले डिटेलली बुझ्नु छ भने हामीलाई कमेन्ट गर्नु होला, यसको डिटेल भिडियोजहरू पनि हामी तपाईहरुलाई प्रोभाइड गर्छौं है। यो कन्केभिटी र कन्भेक्सिटीको कुरा पनि हामीले बुझ्यौं। अब आउँछ हामीले मेन बुझ्नुपर्ने कन्सेप्ट, एउटा म्याक्सिमा र मिनिमाको कन्सेप्ट बुझ्नुपर्ने हुन्छ। यति कुरा बुझिसकेपछि म्याक्सिमा एन्ड मिनिमा, अब नामबाटै के काफी छ, म्याक्सिमा भनेको म्याक्सिमम, मिनिमा भनेको मिनिमम जस्तो भयो हैन। म्याक्सिमा भनेको म्याक्सिमा म्याक्स भ्यालु, मिनिमा भनेको मिनिमा मिनिमम भ्यालु जस्तो भयो। एउटा कुरा जहिले पनि के ख्याल गर्नुपर्ने हुन्छ भन्दाखेरि यहाँनिर हामीले कर्वमा सबसे म्याक्सिमम भ्यालु भनेर कहिले पनि भेट्दैनौं, भेट्न नसक्न नि सक्छौं, किनभने इन्फाइनाइट एउटा पोइन्ट्स हुन्छ, कुन भ्यालु म्याक्सिमम हुन्छ कुन भ्यालु मिनिमम हुन्छ भनेर भन्न सक्दैनौं। किनभने एउटा भ्यालु सानो आयो भने त्यो भन्दा सानो भ्यालु पनि निकाल्न सकिन्छ। एउटा भ्यालु हामीले ठुलो निकाल्यौं त्यसलाई म्याक्सिमम किन भन्न मिल्दैन भने त्यो भन्दा ठुलो भ्यालु पनि निकाल्न मिल्छ। जेनरली हामीले जस्तो टाइपको यहाँ फंक्शन्सहरुको कुरा गरिरहेका छौं, तर अब पिरियोडिक फंक्शन्सहरु जेनरली आयो भने त्यस्तोमा त एउटै सर्टेन म्याक्सिमा हुन्छ, त्यो भन्दा ठुलो भ्यालुमा त जान सक्दैन, फंक्सनै चेन्ज गर्नुपर्ने हुन्छ त्यस्तोमा है। सो म्याक्सिमा मिनिमा फंक्सन भनेको चाहिँ हामीले एउटा सर्टेन इन्टरभलमा म्याक्सिमा र मिनिमा भेटिरहेका छौं। त्यसैले कहिलेकाहीँ म्याक्सिमा र मिनिमालाई चाहिँ लोकल म्याक्सिमा एन्ड लोकल मिनिमा भनेर पनि भन्छ, ठीक छ। लोकल म्याक्सिमा र लोकल मिनिमा भनेर पनि भन्छ, किनभने एउटा सर्टेन इन्टरभलमा हामी काम गर्छौं। कस्तो भन्दाखेरि गाउँको डन जस्तो के, गाउँको डन भनेको गाउँभित्र मात्रै डन हुन्छ नि हैन, ऊ अब ठुलो एउटा डिस्ट्रिक्टमा जाने हो त डिस्ट्रिक्टको डन हुँदैन। हो यहाँ पनि के हुन्छ, ऊ चाहिँ एउटा सर्टेन इन्टरभलमा ठुलो भ्यालु हुन सक्छ अथवा सानो भ्यालु हुन सक्छ, तर होल हामीले कर्वमा कुरा गर्यौं भने त्यो कर्वमा चाहिँ त्यही लागू नहुन सक्छ है।
अब म्याक्सिमा र मिनिमाको फर्मल डिफिनेसनमा जाउँ। सुरुमा हामीले म्याक्सिमाको डिफिनेसन दिन गइरहेछौँ। म्याक्सिमाको लागि सपोज हामीसँग एउटा फङ्सन y = f(x) छ। यसको म्याक्सिमम भ्यालु हुनु भनेको सपोज एट x = a, यसको म्याक्सिमम भ्यालु छ भने के हुन्छ त, कतिखेर म्याक्सिमम हुन्छ, इफ f a is greater than or equals to f a plus minus h। किन प्लस माइनस h लेख्यो भन्दा अब त्यसको वरिपरिको भ्यालु चाहिँ यो भन्दा के हुन्छ त, जहिले पनि सानो हुन्छ र f a चाहिँ म्याक्सिमम हुन्छ। अब मिनिमा डिफिनेसन दिएपछि म ठ्याक्कै कर्व बनाइदिन्छु, कुरा क्लियर भइहाल्छ। y = f(x) एट x = a मिनिमा कतिखेर हुन्छ, इफ f a is less than or equals to f a plus minus h। अब यहाँनिर h भनेको चाहिँ जहिले पनि एउटा पोजिटिभ भ्यालु हुन्छ, प्लस माइनस गरिन्छ। अब एउटा कर्व बनाऊ। एउटै कर्वमा दुईटा कर्वमा चाहिँ हामीले ठ्याक्कै म्याक्सिमम मिनिमाको दुईटै कुराहरू बुझ्छौँ मजाले है। ल अब यहाँनिर एउटा कर्व बनाऊ। सपोज मैले यसरी एउटा कर्व बनाएँ अरे, ल यसरी एउटा कर्व बनाएँ, अर्को यहाँनिर यसरी एउटा कर्व बनाएँ, ठिक छ। यसो हेर्दाखेरि यहाँनिर हेर्दै जानुहोस् त, यो एउटा पोइन्ट मैले लिएँ, यहाँनिर यो पोइन्ट लिएँ, ठिक छ। यो पोइन्ट चाहिँ कस्तो हो त, a, f a हो, र त्यसै गरी यो अर्को कुरा हो, यहाँनिर पनि a, f a भनेर लिएँ मैले, यो पोइन्ट्सहरू लिएँ, ठिक छ। यति कुरा लेखियो। तपाईले सपोज अब यो पोइन्ट भनेको a भयो, सपोज यहाँनिर तपाईले मान्नुभयो यसलाई a माइनस h भनेर मान्नुभयो, यतापट्टि a प्लस h भनेर मान्नुभयो, यतापट्टि पनि तपाईले a माइनस h भनेर मान्नुभयो र यतापट्टि a प्लस h भनेर मान्नुभयो, ठिक छ। यति कुराहरू मान्नुभयो तपाईले। अब तपाईले यो a भन्दा यता लेफ्ट साइडमा जानु हो भने यो f a भ्यालु त कुनै पनि भ्यालु भन्दा ठुलो हुन्छ। हेर्नुस् त, यो भ्यालु यो भनेको f a भयो। जुनै पनि पोइन्ट लिए पनि के छ त, f a भन्दा त सानो नै हुन्छ। तपाई लेफ्ट साइडमा जानुस् अथवा राइट साइडमा जानुस्, f a भन्दा जहिले पनि सानो हुने भयो। सो a माइनस h र a प्लस h बीचको जुनै पनि भ्यालु लिनुस् तपाईले, f a जहिले पनि ठुलो हुने भयो। त्यसैले यो a मा चाहिँ यो a भन्ने पोइन्टमा के आयो त, हाम्रो म्याक्सिमा आयो। त्यसैगरी यतापट्टि तपाई a भन्दा लेफ्ट साइडमा जानुस्, a भन्दा राइट साइडमा जानुस्, जहिले पनि तपाईले f a भन्दा ठुलो भ्यालु नै भेट्नुहुन्छ। कि त इक्वल भेट्नुहुन्छ कि जहिले पनि ठुलो भ्यालु नै भेट्नुहुन्छ, तपाईले सानो भेट्न सक्नु हुँदैन। यो इन्टरभल जुन छ हाम्रो a माइनस h र a प्लस h वाला इन्टरभलमा, हाम्रो जुन a माइनस h र a प्लस h वाला इन्टरभलमा तपाईले f a भन्दा जहिले पनि ठुलो भ्यालु नै भेट्नुहुन्छ, ठिक छ। हो यसरी चाहिँ हामीले यसलाई मिनिमा भनेर भन्छौँ। यो कर्वमा चाहिँ एट x = a हाम्रो यो कन्डिसन सेटिस्फाई हुन्छ। यदि यो कन्डिसन सेटिस्फाई भयो भने मिनिमा भयो, माथिको कन्डिसन सेटिस्फाई भयो भने म्याक्सिमा भयो। र यो भनेको एउटा लोकल म्याक्सिमा र लोकल मिनिमा हो, किनभने हामीले एउटा सर्टेन इन्टरभलमा काम गरिरहेछौँ। होल कर्वमा के हुन्छ भनेर हामीले भन्न सकेका छैनौँ। टोटल कर्वमा हामीले भन्दैन, एउटा सर्टेन इन्टरभलमा मात्रै हामीले कुरा गरेको कारण यिनीहरूलाई चाहिँ यो भनेको लोकल म्याक्सिमा हुन गयो, यतापट्टि के भयो त, यो लोकल मिनिमा हुन गयो, ठिक छ। लोकल मिनिमा र लोकल म्याक्सिमा हुन गयो, यो दुईटा कुराहरू। यसपछि लोकल म्याक्सिमा र लोकल मिनिमाको कुरा त गर्यौं, तर यसलाई कसरी निकाल्न सकिन्छ भन्ने कुरा पनि सोच्नु पर्ने हुन्छ। यो कन्सेप्ट चाहिँ हामीले स्टेशनरी पोइन्ट्सबाट पाउन सक्छौं। स्टेशनरी पोइन्ट्स, अब स्टेशनरी पोइन्ट्सले के गर्छ, सपोज फेरि पनि एउटा ग्राफ बनाऊ यहाँनिर, ल ठिक छ। यो एउटा ग्राफ भयो हाम्रो, त्यही कर्वहरु नै लिन्छु मैले। यो कर्व भयो, यो कर्व भयो। सपोज यो कर्वमा हामीले एउटा यस्तो पोइन्ट खोज्यौं जहाँनेरि f डैश x इक्वल्स टु चाहिँ 0 हुन्छ, ठीक छ। स्लोप चाहिँ 0 हुन्छ। स्लोप 0 हुनुको मतलब
y को भ्यालु कन्स्ट्यान्ट, x को भ्यालु चेन्ज भएको छैन, अथवा रन मात्रै भएको छ, माथि उडेको छैन, राइज भएको छैन, रन मात्रै भइरहेछ, होरिजेन्टल भ्यालु चेन्ज भइरहेछ, भर्टिकल भ्यालु चेन्ज भइरहेको छैन हो, त्यस्तो पोइन्टलाई चाहिँ हामी स्टेसनरी पोइन्ट भन्छौँ। जस्तै यो पोइन्टमा हेर्नु त यहाँनेरि त के भइरहेछ त, हामीले ट्यान्जेन्ट ड्र गर्यौं नि, यो ट्यान्जेन्टमा x को भ्यालु चेन्ज भइरहेको छ, विभिन्न नयाँ x को भ्यालु आइरहेछ, तर y को भ्यालु के छ त, सबै y त एउटै लाइनमा छन् भनेपछि यो एउटा स्टेसनरी पोइन्ट भयो। त्यसैगरी यहाँनेरि हामीले यसरी एउटा कर्व बनायौं र यहाँनेरि यसरी लाइन मैले तानिदिए, यो पोइन्ट एउटा लिए मैले र यो पोइन्टमा यसरी लाइन तानिदिए भने यहाँ पनि के भइरहेछ, यो पोइन्टमा जुन ट्यान्जेन्ट बनाइरहेछौं यो पनि प्यारलल टु के छ त, यो पनि प्यारलल टु x एक्सिस छ, अथवा हाम्रो f डैश x इज इक्वल्स टु 0 छ हो। यसरी हामीले पोइन्ट्सहरु भेट्यौं भने स्टेसनरी पोइन्ट्सहरु भेट्छौं र जेनेरली म्याक्सिमा र मिनिमम भ्यालु पनि यही स्टेसनरी पोइन्ट्समा पर्ने गर्छन्। यहाँनिर जुन तपाईले पोइन्ट्स लिनुभयो यो दुईटै पोइन्ट के हो त, स्टेसनरी पोइन्ट हो। के कुरा दिमागमा याद गर्नु पर्यो भने म्याक्सिमा र मिनिमा भेट्दाखेरि जहिले पनि तपाईले स्टेसनरी पोइन्ट्स क्याल्कुलेट गर्नुपर्ने हुन्छ। त्यो स्टेसनरी पोइन्ट्सहरुमा म्याक्सिमा र मिनिमा चाहिँ पर्ने गर्छन्। ठीक छ, यसरी हामीले स्टेसनरी पोइन्ट्सको युज गरेर म्याक्सिमा मिनिमा भेट्न सक्छौं। अब यसपछि तपाईहरुलाई प्रब्लम सल्भिङमा सजिलो हुन्छ भनेर क्राइटेरिया हामी हेर्न गइरहेछौं। के को क्राइटेरिया भन्दा फर म्याक्सिमा एन्ड मिनिमा। म्याक्सिमा र मिनिमा कसरी क्याल्कुलेसन गर्न सकिन्छ, कसरी हेर्न सकिन्छ भन्ने कुराहरु चाहिँ क्राइटेरिया भयो। सुरुमा हामीले म्याक्सिमाको क्राइटेरिया हेर्न गइरहेछौं, कसरी म्याक्सिमा भेट्न सक्छौं होला भनेर। सपोज पहिलो कुरा तपाईले गर्नुपर्ने भनेको स्टेसनरी पोइन्ट्सहरु भेट्ने। तपाईसँग एउटा फंक्सन छ, सबैको लागि y इक्वल्स टु fx भन्ने फंक्सन छ। त्यसको सुरुमा तपाईले डेरिभेटिभ लिने र त्यसलाई 0 सेट गरेर स्टेसनरी पोइन्ट्सहरु भेट्ने। ठीक छ। दोस्रो कन्डिसनमा के गर्ने, d2y/dx² सेकेन्ड डेरिभेटिभ क्याल्कुलेट गर्ने। यदि त्यो पोइन्ट्सको भ्यालुजहरु हाल्दाखेरि तपाईको सेकेन्ड डेरिभेटिभ लेस देन 0 आयो भने के बुझ्नु भने, सपोज यहाँबाट तपाईले एउटा पोइन्ट a भन्ने क्याल्कुलेट गर्नुभयो। ठीक छ, तपाईको एउटा पोइन्ट a भनेर आयो, x इक्वल्स टु a भनेर आयो। यदि यो भ्यालु हाल्दा लेस देन 0 आयो भने के बुझ्नु पर्यो, म्याक्सिमा छ यो भ्यालु, म्याक्सिमा एट x इक्वल्स टु a भनेर बुझ्न सक्नुहुन्छ। ठीक छ, यति बेला तपाईले म्याक्सिमा एट x इक्वल्स टु a भन्न सक्नुहुन्छ। त्यसैगरी मिनिमा क्याल्कुलेट गर्नु पर्यो भने मिनिमाको लागि तपाईले सुरुमा dy/dx त्यही प्रोसिजर हो, f डैश x इक्वल्स टु 0 गरेर स्टेसनरी पोइन्ट भेट्ने, त्यहाँबाट एउटा भ्यालु a आयो रे। दोस्रोमा तपाईले d2y/dx² इक्वल्स टु f डबल डैश x सेकेन्ड डेरिभेटिभ झिट्नुभयो, ग्रेटर देन 0 छ भने तपाईले के भेट्नुभयो त, अब यहाँनेरि मिनिमा एट x इक्वल्स टु a। त्यति बेला चाहिँ तपाईले मिनिमाको भ्यालु क्याल्कुलेट गर्नुभयो। ठीक छ, तपाईले यसरी म्याक्सिमा मिनिमा क्याल्कुलेट गर्न सक्नुहुन्छ। यही टेक्निक लाउनु होला है। अर्को तरिका भनेको चाहिँ म्याक्सिमा र मिनिमा छैन, कति बेला म्याक्सिमा मिनिमा हुँदैन, नो म्याक्सिमा अर मिनिमा कति बेला हुँदैन भन्दा पहिलो कन्डिसन भनेको त तपाईको f डैश x नट इक्वल्स टु 0, कहिले पनि नट इक्वल्स टु 0 आउँछ भने त्यो बेला चाहिँ के भयो, म्याक्सिमा मिनिमा हुँदैन हैन। त्यति बेला तपाईले म्याक्सिमा मिनिमा क्याल्कुलेट गर्न सक्नु हुँदैन। त्यसैगरी दोस्रो कन्डिसन भनेको तपाईको f डैश x इक्वल्स टु 0 आयो। ठीक छ, तर तपाईको f डबल डैश x के आयो त, f डबल डैश x तपाईको चाहिँ 0 आइपुग्यो, f डबल डैश x 0 आइपुग्यो, तर तपाईको f ट्रिपल डैश x नट इक्वल्स टु 0 आयो भने त्यति बेला के बुझ्नु पर्यो, त्यो पनि हाम्रो म्याक्सिमा मिनिमा हुने कन्डिसन भएन। ठीक छ, त्यसरी पनि तपाईले म्याक्सिमा मिनिमा क्याल्कुलेसन गर्न सक्नुहुन्छ। यसपछि माथिको कुनै दुईटा कन्डिसन मिलेन भने बुझ्नुस् कि म्याक्सिमा मिनिमा हैन, यो पनि याद गरिराख्नु परेन तपाईहरुले, माथिको दुईटा याद गर्दा हुन्छ। यसपछि एप्लिकेसन अफ म्याक्सिमा मिनिमा इन इकोनोमिक्स। के एप्लिकेसन छ,
इकोनोमिक्समा भनेर हामीले क्याल्कुलेसन गर्नुपर्ने हुन्छ। एप्लिकेसन अफ म्याक्सिमा एन्ड मिनिमा इन इकोनोमिक्स। ठीक छ, के काम आउँछ होला? जस्तै तपाईले मिनिमम एभरेज कस्ट भेट्नु पर्यो अरे, फर मिनिमम एभरेज कस्ट भेट्नु पर्यो। कुनै पनि क्वान्टिटी तपाईले गुड्स सपोज सी इजिकल्स टु सिक्यू फंक्सनले के दिन्छ त? हाम्रो कस्ट फंक्सन दिन्छ। यो सी भनेको कस्ट फंक्सन भयो हैन, र क्यू भनेको भोल्युम अफ प्रोडक्सन। भोल्युम अफ प्रोडक्सन भनेको कति क्वान्टिटीमा चाहिँ हाम्रो गुड प्रोड्युस भयो त्यसले हामीलाई भोल्युम अफ प्रोडक्सन दिन्छ। अब एभरेज कस्ट भनेको के हुन्छ त? एभरेज कस्ट भनेको टोटल कस्ट डिवाइडेड बाइ भोल्युम अफ प्रोडक्सनले हामीलाई के दिन्छ त? एभरेज कस्ट दिने गर्छ। कति सबै गुड्स प्रोड्युस गर्न कति पैसा लाग्यो डिवाइडेड बाइ टोटल नम्बर अफ गुड्स गर्यो भन्दा हामीले एभरेज कस्ट पाउने भयौं हैन। अब एभरेज कस्टलाई एसी भनेर पनि लेख्छ। तपाईले सुरुमा क्याल्कुलेट गर्नु पर्यो डी बाइ डीक्यू एसी क्याल्कुलेट गर्ने। एभरेज कस्ट इज इक्वल टु 0 स्टेशनरी पोइन्ट्सहरु क्याल्कुलेट गर्ने, जहाँबाट तपाईले क्यू को भ्यालु भेट्नुहुन्छ। केही सर्टेन क्यू को भ्यालु आउँछ। दोस्रोमा तपाईहरुले डी स्क्वायर बाइ डीक्यू स्क्वायर एसी तपाईको ग्रेटर देन 0 आयो भने तपाईले मिनिमम एभरेज कस्ट भेट्न सक्नुहुन्छ हैन। जस्ट हामीले जुन मिनिमा भेट्ने प्रिन्सिपल थियो त्यही कुरा हो। अब तपाईले म्याक्सिमम एभरेज कस्ट कति लाग्दो रहेछ भनेर भेट्नु पर्यो भने जस्ट एउटा यस्तो पोइन्ट हाल्ने, जति बेला यो लेस देन 0 हुन्छ त्यसपछि तपाईले म्याक्सिमम एभरेज कस्ट पनि भेट्नुहुन्छ। त्यसैगरी तपाईले म्याक्सिमम रेभिन्यू जेनेरेट गर्नु पर्यो हैन। कुनै पनि कम्पनीले के गर्न खोज्छ त? म्याक्सिमम रेभिन्यू जेनेरेट गर्न खोज्छ। अब म्याक्सिमम रेभिन्यूको लागि के हुन्छ त? सपोज हाम्रो डिमान्ड फंक्सन एफ एउटा डिमान्ड फंक्सन हो। यो क्यू भनेको त भोल्युम अफ प्रोडक्सन भइहाल्यो र पी भनेको चाहिँ हाम्रो के भयो त? डिमान्ड फंक्सन। कति डिमान्ड भइरहेको छ, ठीक छ, यसले डिमान्ड दिन्छ भनेपछि रेभिन्यू भनेको के हुन्छ? पी इन्टु क्यू ले चाहिँ रेभिन्यू दिन्छ, अथवा क्यू इन्टु एफ इन्टु क्यू ले रेभिन्यू दिने काम गर्छ। सुरुमा तपाईले के गर्ने? डीआर बाइ डीक्यू इज इक्वल्स टु 0 गर्ने र एउटा केही भ्यालुजहरु भेट्ने, ठीक छ, भ्यालु भेट्ने। त्यसपछि सेकेन्डमा के गर्ने त? केही सर्टेन भ्यालुजहरु आउँछ। डी स्क्वायर आर बाइ डीक्यू स्क्वायर लेस देन 0 हुने पोइन्ट्सहरु तपाईले लिने, ठीक छ। डी स्क्वायर आर बाइ डीक्यू स्क्वायर गर्ने र त्यहाँबाट पोइन्ट्सहरु भेट्नु भयो भने तपाईले चाहिँ भ्यालु भेट्न सक्नुहुन्छ, ठीक छ। यसरी तपाईले क्याल्कुलेसन गर्न सक्नुहुन्छ। सायद त्यस्तो गाह्रो चाहिँ हुँदैन होला, त्यस्तो साह्रो सर्टेन गाह्रो नहुनु पर्ने जस्तो लाग्छ। सपोज तपाईसँग एउटा सर्टेन ग्राफ तपाईले क्याल्कुलेट गर्नुपर्ने छ। यहाँनिर एउटा सर्टेन फंक्सन तपाईले क्याल्कुलेट गर्नुपर्ने छ। सपोज तपाईको डिमान्ड फंक्सन भनेको चाहिँ 1/3 क्यू स्क्वायर हैन माइनस 10 क्यू भनेर छ अरे, एकछिनको लागि मानौ है। अब हामीले डीपी बाइ डीक्यू गर्नु पर्यो। माथि अनुसार के गर्नु पर्यो त? डीपी बाइ यहाँनिर त सुरुमा हामीले रेभिन्यूको बारे क्याल्कुलेट गर्नु छ अरे। म्याक्सिमम रेभिन्यू कति हुन्छ? रेभिन्यू भनेको त पी इन्टु क्यू हुन्छ भने 1/3 क्यू क्यूब माइनस 10 क्यू स्क्वायर हुने भयो हैन। रेभिन्यू फंक्सन भेटियो। सो डीआर बाइ डीक्यू भनेको कति आउँछ त? 3/3 क्यू स्क्वायर माइनस 20 क्यू आउँछ भन्छ। यहाँ के आयो त? डीआर बाइ डीक्यू भनेको क्यू स्क्वायर माइनस 20 क्यू आउँछ। अब यहाँनिर यसलाई लेट डीआर बाइ डीक्यू इज इक्वल्स टु 0 सेट गर्ने। हामीले के क्याल्कुलेट गर्नुपर्ने छ? क्यू को भ्यालु भनेपछि क्यू स्क्वायर माइनस 20 क्यू भनेको के आयो? 0 आयो भन्छ। यहाँ क्यू कमन लियो भने क्यू माइनस 20 इज इक्वल्स टु 0 हुने रहेछ। सो एउटा क्यू इज इक्वल्स टु 0 आयो, अर्को भ्यालु भनेको क्यू इज इक्वल्स टु 20 आयो यहाँनिर, ठीक छ, 20 आयो। अब डी स्क्वायर आर बाइ डीक्यू स्क्वायर क्याल्कुलेट गरौँ। यो भनेको कति आउँछ? 2q माइनस 20 आउँछ। 2q माइनस कति आउँछ त? 20 आउँछ। एकछिनको लागि यहाँनिर के लेखौँ भन्दा सपोज 30 लेखौँ है, ताकि हाम्रो ठ्याक्कै मैले बुझाउन खोजेको कन्सेप्ट यहाँनिर बुझौँ। 30 भयो, यहाँनिर कति हुन्छ? 60 हुन्छ हैन। यहाँनिर 60 भयो, यहाँनिर
60 भयो, त्यही पनि केही चेन्ज त आउँदैन होला, धेरै चेन्ज आएन। सो ओरिजिनल क्वेसनमै राख्दाखेरि ठिकै होला, हाम्रो जति छ त्यति नै राख्दाखेरि ठिकै होला। ल -10Q -10Q -20Q र यहाँनिर 20 भयो। सो यहाँनिर अब हेर्नुहोस् त, यो भ्यालु क्यालकुलेट गर्नु 0 हाल्नु भयो भने त के आउँछ, यहाँनिर 0 हाल्नु भने क्वान्टिटी 0 छ भने -20 आउँछ, लेस देन 0 आउँछ हैन, के आउँछ त <0 आयो -20। अब यसले के दियो त तपाईले म्याक्सिमम रेभिन्यू दियो, तर कमोडिटी नै तपाईले यो त तुकै भएन, तपाईले क्वान्टिटी नै केही पनि प्रोड्युस गर्नु भने त न तपाई नाफामा न तपाई घाटामा, बिजनेसै भएन नि। अब 20 हाल्नुस्, 20 हाल्दा के आउँछ, 22 × 20 - 20 भनेको 40 - 20 भनेको कति आउँछ, 20 आउन जान्छ, ग्रेटर देन 0 आउँछ। तर यहाँनिर त ग्रेटर देन 0 आइपुग्यो, तर हामीले म्याक्सिमम रेभिन्यूको लागि त लेस देन 0 आउनु पर्थ्यो नि, भनेपछि यो सोलुसन भएन, यसलाई रिजेक्ट गरिन्छ। यदि लेस देन 0 आएको भए मैले 20 गुड्स प्रोड्युस गरेँ भने चाहिँ म्याक्सिमम रेभिन्यू जेनेरेट गर्न सक्ने रहेछु जस्तो कुरा हुन सक्छ यहाँनिर। ठिक छ, मैले भन्न खोजेको कुरा त बुझ्नुभयो एउटा न्यूमेरिकल तरिकाले। अब अर्को कुरा भनेको यहाँनिर हाम्रो म्याक्सिमम प्रॉफिटको लागि के गर्न सकिन्छ भन्ने कुरा हो। प्रॉफिट त म्याक्सिमम चाहिन्छ जहिले पनि, मिनिमम त कसैलाई पनि चाहिँदैन। सपोज C = CQ भनेको कस्ट फंक्सन भयो, R = P × Q भनेको के भयो त हाम्रो रेभिन्यू भयो हैन। P भनेको डिमान्ड फंक्सन, Q भनेको भोल्युम अफ प्रोडक्सन। अब प्रॉफिट भनेको पाइले डिनोट गरिन्छ, के हुन्छ R - C हुन्छ हैन, R - C ले हामीलाई प्रॉफिट दिन्छ। अब d/dq भनेको के हुन्छ, dr/dq - dc/dq हुन्छ। अब म्याक्सिमम प्रॉफिटको लागि सुरुमा हामीले स्टेशनरी पोइन्ट्स क्याल्कुलेट गर्नुपर्ने हुन्छ है। भने पहिलो कुरा हामीले के गर्नु पर्यो, d/dq = 0 राख्ने, यसको मतलब dr/dq - dc/dq = 0 हुने भयो र dr/dq = dc/dq। अथवा यसले के गर्नु पर्यो त हामीले मार्जिनल रेभिन्यू फंक्सन र मार्जिनल कस्ट फंक्सनलाई चाहिँ इक्वल गरेर पोइन्ट्सहरु भेट्नु पर्यो। ठीक छ, अर्को चोटी अब म्याक्सिमम प्रॉफिटको लागि त के हुनु पर्यो, d²π/dq² क्याल्कुलेट गर्नु पर्यो। यसको मतलब त यो लेस देन 0 हुनु पर्यो हैन। लेस देन 0 आएपछि म्याक्सिमम भ्यालु आउँछ, म्याक्सिमम हुनुको मतलब म्याक्सिमम प्रॉफिट भयो। यो लेख्नुको मतलब के हो, d²r/dq² माइनस d²c/dq² भनेको लेस देन 0 हुन्छ। और यहाँनिर d²r/dq² मैले उताउडी लग्दिए भने d²c/dq² भनेपछि यहाँनिर यो सेकेन्ड डेरिभेटिभ अफ d²c/dq² चाहिँ ग्रेटर देन d²r/dq² आयो भने त्यति बेला तपाईले म्याक्सिमम प्रॉफिट गेन गर्न सक्नुहुन्छ। एउटा यो कुरा याद गर्नु पर्यो, अर्को दोस्रो कन्डिसन भनेको यो याद गर्नु पर्यो म्याक्सिमम प्रॉफिटको लागि। ठीक छ, प्रब्लम सल्भ गर्दाखेरि मजाले सबै कुरा आउँछ। यहाँनिर अब अर्को लास्ट रिलेसन हामीले डेभलप गर्नुपर्ने छ, रिलेसन बिट्विन एभरेज कस्ट। ठीक छ, रिलेसन बिट्विन एभरेज कस्ट AC एन्ड मार्जिनल कस्ट। मार्जिनल कस्ट र एभरेज कस्ट बीच के रिलेसन छ भन्ने कुरा हामीले डेभलप गर्नुपर्ने छ। यसको लागि सुरुमा हामीले के सपोज गर्छौं, Q भनेको चाहिँ के हो, क्वान्टिटी। Q भनेको क्वान्टिटी डिमान्डेड, कति क्वान्टिटी डिमान्ड भइरहेछ मार्केटमा, र TC भनेको के हो त, टोटल कस्ट। यो बनाउन टोटल कस्ट कति लाग्यो भन्ने कुरा भयो भनेपछि यहाँबाट अब एभरेज कस्ट भनेको कति हुँदो रहेछ त, टोटल कस्ट कति लाग्यो डिवाइडेड बाइ कति क्वान्टिटी चाहिँ डिमान्ड भयो भनेर यसले हामीलाई एभरेज कस्ट दिने रहेछ। अब यहाँबाट हामीले मार्जिनल कस्ट भेट्नु पर्यो। मार्जिनल कस्ट भनेको चाहिँ के हुन्छ त, d/dq TC हुन जान्छ हैन, यसले मार्जिनल कस्ट दिन्छ यसको डेरिभेटिभले। भनेपछि अब मार्जिनल एभरेज कस्ट भनेको चाहिँ कसरी भेट्न सक्छौं त हामीले भन्दा, मार्जिनल एभरेज कस्ट भनेको d/dq, यसलाई AC भनेर लेखौं, d/dq AC भनेर लेख्न सक्छौं। अब d/dq
यहाँनेरि टोटल कस्ट बाइ क्यू हुन्छ एभरेज कस्ट भनेको त हैन यो भयो। यहाँनेरि अब हामीले कोशन्ट रुल युज गर्छौं। कोशन्ट रुल युज गर्दा क्यू इन्टु डी बाइ डीक्यू यहाँनेरि टोटल कस्ट छ माइनस टोटल कस्ट इन्टु डी बाइ डीक्यू इन्टु क्यू हुने भयो। अनि यहाँनेरि के आयो त क्यू स्क्वायर आउने भयो। यहाँनेरि के आउँछ अब क्यू इन्टु डी बाइ डीक्यू टीसी आयो माइनस टीसी आउने भयो यतापट्टि हैन यही कुरा त आउने भयो डिभाइडेड बाइ क्यू स्क्वायर आउने भयो। अब क्यू स्क्वायर छुट्याइदिने के हुन्छ यहाँ क्यू बाइ क्यू स्क्वायर डी बाइ डीक्यू टीसी माइनस 1 बाइ क्यू स्क्वायर टोटल कस्ट हुने भयो यतापट्टि हैन क्यू र यो दुईटा क्यान्सल हुने भयो र यहाँनेरि 1 बाइ क्यू डी बाइ डीक्यू टोटल कस्ट माइनस 1 बाइ क्यू स्क्वायर इन्टु टोटल कस्ट आउने भयो। अब यहाँबाट एउटा सर्ट एन्ड रिलेसन तपाईले देख्न सक्नुहुन्छ डीटीसी बाइ डीक्यू। डीटीसी बाइ टीक्यू भनेको के हो मार्जिनल कस्ट हो। यसलाई मैले एमसी भनेर लेखेँ यहाँ 1 बाइ क्यू छ र टीसी बाइ क्यू टीसी बाइ क्यू एउटा मात्रै क्यू लियो भने टोटल कस्ट बाइ क्यू भनेको के हुन्छ एभरेज कस्ट दिन्छ यसले। सो यहाँनेरि के आयो 1 बाइ क्यू मार्जिनल कस्ट माइनस एभरेज कस्ट भनेर आयो। अब यहाँनेरि के छ त हाम्रो मार्जिनल एभरेज कस्ट भनेर छ। मार्जिनल एभरेज कस्ट हामीले के लेखेका थियौं त अब यहाँनेरि हेर्नुस् अब हाम्रो डी बाइ डीक्यू टीसी बाइ क्यू जुन कुरा छ डी बाइ डीक्यू टीसी बाइ क्यू भन्ने कुराले त एउटा स्लोप दिन सक्छ ठीक छ। यसले एउटा स्लोप अफ कर्व दिन्छ। यदि यो स्लोप चाहिँ सपोज यो स्लोप हाम्रो लेस देन 0 भयो ठीक छ। यो स्लोप हाम्रो लेस देन 0 भयो भने के हुन्छ त हाम्रो मार्जिनल कस्ट चाहिँ लेस देन एभरेज कस्ट हुन जान्छ हैन। यो त क्याल्कुलेट गर्न सकिहाल्नुहुन्छ के हुन्छ त यो भ्यालु लेख्नुको मतलब हेर्नुस् त लेस देन 0 हुनुको मतलब 1 बाइ क्यू एमसी माइनस 1 बाइ क्यू एसी भनेको के हुन्छ लेस देन 0 हुन्छ। अब यसलाई यतापट्टि लाने र एभरेज कस्ट आइहाल्यो। त्यसपछि अर्को कुरा भनेको यदि ग्रेटर देन 0 भयो भने त्यति बेला के हुन्छ त एभरेज कस्ट भनेको मार्जिनल कस्ट भन्दा के हुन जान्छ ज्यादा हुन जान्छ ठीक छ। र जति बेला यो इक्वल्स टु 0 हुन्छ त्यति बेला चाहिँ एभरेज कस्ट र मार्जिनल कस्ट इक्वल हुन जान्छ। यही रिलेसन हो एभरेज कस्ट र मार्जिनल कस्टको रिलेसन चाहिँ यसरी भेट्न सकिन्छ ठीक छ। यो एभरेज कस्टको हामीले मार्जिनल एभरेज कस्ट हामी झिक्छौं जब यसरी डेरिभेटिभ गर्दा मार्जिनल आयो। मार्जिनल एभरेज कस्ट को डेरिभेटिभ अनुसार हामीले चेक गर्न सक्ने रहेछौं एभरेज कस्ट र मार्जिनल कस्ट को कस्तो कस्तो खालको रिलेसन्सहरु बन्न सक्ने रहेछ। मेन कुरा तपाईले याद गर्नुपर्ने भनेको यो तीनटा पोइन्ट्सहरु यो एउटा पोइन्ट भयो यो एउटा पोइन्ट भयो र यो तीनटा पोइन्ट कपीमा मजाले टिप्नु होला यो सँग रिलेसन गरेर ठीक छ। यो रिलेसन लेख्ने यसरी लेख्ने d बाइ dq यहाँनेरि tc बाइ q छ। यसले तीनवटा हाँगा दिन्छ यो पहिलो हाँगा यो दोस्रो हाँगा यो तेस्रो हाँगा ठीक छ। पहिलो हाँगामा के छ यदि यो ग्रेटर देन 0 भयो यदि यो ग्रेटर देन 0 भयो भने त्यतिबेला के हुन्छ मार्जिनल कस्ट भनेको ग्रेटर देन एभरेज कस्ट हुन जान्छ ठीक छ। मार्जिनल कस्ट भनेको के हुन्छ त एभरेज कस्ट भन्दा ज्यादा हुन जान्छ ठीक छ। त्यसपछि अर्को कन्डिसन भनेको चाहिँ हाम्रो सपोज लेस देन 0 आयो भने यो एभरेज कस्ट चाहिँ मार्जिनल कस्ट भन्दा के हुन जान्छ ज्यादा हुन जान्छ। लास्टली यदि यो कुराहरु इक्वल्स टु 0 आयो भने के हुन्छ एभरेज कस्ट चाहिँ मार्जिनल कस्ट भन्सँग इक्वल हुन्छ। यो तीनटा कुराहरु तपाईले याद गर्नु पर्यो यो रिलेसनबाट। अरु रिलेसनहरु त तपाईहरुले मजाले बुझिहाल्नु भयो हैन त्यस्तो गाह्रो केही पनि छैन। सो हाम्रो मेन एप्लिकेशन्स अफ डेरिभेटिभ्स भनेको यही कुराहरु हो है। डेरिभेटिभको एप्लिकेशन्स भनेको अहिले हामीले हेर्ने यही कुरा हो र अर्कोमा चाहिँ हामीले त्यस्तो खासै धेरै कुराहरु केही पनि छैन। भेलोसिटीको सर्ट एन्ड रिलेसन्सहरु छ भेलोसिटीको एउटा सर्ट एन्ड रिलेसन छ ठीक छ त्यो पनि म डेराइभ गर्दिन्छु नि त अहिले जस त्यसको पनि प्रब्लम्सहरु आइरहा हुन्छ है। त्यसलाई चाहिँ के भनेर भन्छ त भन्दा इन्स्टेन्टेनियस भेलोसिटी भनेर भन्छ
इन्स्टेन्टेनियस भेलोसिटी। जब आइज्याक न्युटनले क्यालकुलस डेभलप गरे अथवा क्यालकुलस डेभलप गर्न लागिरहेको थिए, त्यति बेला यो इन्स्टेन्टेनियस भेलोसिटी कुनै स्ट्रेट लाइनमा हिँड्यो भन्दा सजिलैसँग थाहा पाउन सकिन्छ कति चेन्ज हुन्छ भनेर। तर हामी बाङ्गो टिङ्गो तरिकाले हिँड्न थाल्यौँ होइन, हामी अब कर्भ पाथमा हिँड्यौँ भने भेलोसिटी कसरी चेन्ज हुन्छ, कसरी क्यालकुलेट गर्ने भनेर त्यति बेला यो डेरिभेटिभको कन्सेप्टले हेल्प गराएको थियो तिमीलाई है। र हामी त्यही कन्सेप्ट अनुसार अगाडि बढ्न गइरहेछौँ। सपोज यहाँनिर म एउटा स्ट्रेट लाइन बनाउँछु, स्ट्रेट लाइनकै कन्सेप्टले डेरिभेटिभले के गर्छ भने सबै कुरालाई स्ट्रेट लाइनको कन्सेप्ट अनुसार जोडेर बुझाउने काम गर्छ। सपोज यो हाम्रो ओरिजिन अथवा स्टार्टिङ पोइन्ट भयो होइन, एउटा स्ट्रेट लाइनमा हिँडिरहेछ भन्ने कुरा बुझौँ। सपोज ऊ चाहिँ पोइन्ट एसम्म आइपुग्यो, ठिक छ। पोइन्ट एसम्म आइपुग्दा उसले कति डिस्टेन्स ट्राभल गर्यो त भन्दा यस डिस्टेन्स चाहिँ उसले ट्राभल गर्यो, ठिक छ। उसले कति डिस्टेन्स ट्राभल गर्यो, यस डिस्टेन्स ट्राभल गर्यो। अब एउटा सर्टेन इन्स्टेन्ट अफ टाइममा ऊ बी पोइन्टमा पुग्यो, ठिक छ। एकदमै छोटो डिस्टेन्स हामी लिइरहेछौँ भने यति डिस्टेन्स भनेको के हुने भयो, डेलियस हुने भयो। सपोज उसलाई ओदेखि एसम्म पुग्नको लागि टाइम टी लाग्यो भने उसलाई चाहिँ एदेखि बीसम्मको लागि पुग्न डेल टी भनेर लाग्यो, ठिक छ। एकदमै छोटो डिस्टेन्स हो एदेखि बीसम्म। अब यहाँबाट तपाईँले के देख्न सक्नुहुन्छ भन्दा ओए भनेको यस हो, एबी भनेको डेल यस हो भनेपछि ओबी भनेको के हुन्छ त ओए प्लस एबी हुन्छ। यो भनेको यस प्लस डेल यस हुन जान्छ। अब एबी भनेको कति हुन्छ त, यहाँ मैले लेखिसकेँ डेल यस हुन्छ भनेर होइन, डिस्टेन्स कभर्ड त्यति भयो। अब एबीमा कति टाइम लाग्यो त, ओबी पुग्न टी प्लस डेल टी लाग्ने रहेछ, ओबीको लागि टी प्लस डेल टी लाग्ने रहेछ र ओएको लागि टी लाग्ने रहेछ भने एबीको लागि कति लाग्छ त, ओबी माइनस ओए भनेको चाहिँ टी प्लस डेल टी माइनस टी भनेको डेल टी टाइम लाग्ने रहेछ होइन, यति टाइम लाग्ने रहेछ। अब यहाँबाट हामीले डेलियस बाई डेल टी गऱ्यौँ भने यसले हामीले के दिन्छ त, चेन्ज इन डिस्टेन्स डिभाइडेड बाई चेन्ज इन टाइम भनेर दियो होइन। चेन्ज इन डिस्टेन्स बाई चेन्ज इन टाइम भनेर दियो अथवा एभरेज रेट अफ, रेट भने चाहिँ टाइमसँग रिलेटेड भयो, एभरेज रेट अफ चेन्ज अफ डिस्टेन्स भनेर दियो, चेन्ज अफ डिस्टेन्स दियो। डेल एस बाई डेल टीले एभरेज रेट अफ चेन्ज अफ डिस्टेन्स भनेर दियो। सपोज अब यो टी चाहिँ टेन्स टु जिरो हुन थाल्यो, टी टेन्स टु जिरो हुन थाल्यो भने डेल एस बाई डेल टी इज इक्वल्स टु के हुन्छ त, डिएस बाई डिटी हुन्छ होइन हो। यसलाई चाहिँ के भनेर भन्छौँ त हामीले, इन्स्ट्यान्टेनियस भेलोसिटी भनेर भन्छौँ। यो कुरालाई हामीले इन्स्ट्यान्टेनियस भेलोसिटी भनेर भन्छौँ। सपोज अब डेल भी बाई डेल टी भनेको के हो त, डेल भी भनेको चेन्ज इन भेलोसिटी, डेल टी भनेको चेन्ज इन टाइम होइन। कति चेन्ज इन भेलोसिटी भयो, कति चेन्ज इन टाइम भयो, त्यो भनेको के भयो त, एभरेज रेट अफ चेन्ज अफ भेलोसिटी भयो, एभरेज रेट अफ चेन्ज अफ भेलोसिटी भयो। अब यहीँनिर मैले फेरि लिमिट डेल टी टेन्स टु जिरो गरेँ, डेल भी बाई डेल टी भयो इज इक्वल्स टु डेरिभेटिभको नियम अनुसार यो भनेको त डिभी बाई डिटी हुन्छ। यसलाई के भन्छ त, इन्स्ट्यान्टेनियस एक्सेलरेसन भनेर भन्छ। एकदमै छोटो टाइममा, लगभग जिरो टाइममा एउटा पोइन्टदेखि अर्को पोइन्टमा मुभ गरिरहेछ नि कति चेन्ज आयो, एउटा युनिट चेन्ज भेटे जस्तो भयो, ठिक छ। यसरी हामीले भेट्न सक्छौँ। यसलाई चाहिँ रेट मेजर भनेर कुरा गर्छ, कति रेटमा चेन्ज भइरहेको छ भन्ने कुराहरू गर्नुलाई के भनेर भन्छ त, रेट मेजरको कन्सेप्ट भनेर हामी लिन सक्छौँ। सपोज हामीसँग एउटा सर्टेन ए भन्ने एरिया छ, मानौ हामीले एउटा सर्कल लियौँ अरे, सर्कलको एउटा सर्टेन एरिया छ, राम्रै सर्कल बनाऊ ल, यो एउटा सर्कल भयो, ठिक छ। यो एउटा सर्कल के भएछ त, अब सर्टेन टाइम टी पछि यो चाहिँ यत्रो हुन गएछ यहाँनिर होइन, यसरी फुलिन गएछ। एउटा सर्टेन टाइम टीमा यो चाहिँ ठुलो भयो अरे भनेपछि हामीले यहाँनिर के क्यालकुलेट गर्नुपर्ने रहेछ। अब एउटा एक्स्ट्रा एरिया त थपेको छ यो बिचमा होइन, यहाँनिर सर्टेन एक्स्ट्रा एरिया थपेको छ। सपोज यसको एरिया ए भयो, यहाँनिर डेल ए भयो
भने टोटल एरिया कति आयो त a प्लस डेल a भयो। त्यसपछि t प्लस डेल t टाइममा यो यति फुलियो भनेपछि एभरेज रेटमा कति बढेछ त डेल a बाई डेल t मा चाहिँ यो सानो यो ब्ल्याक सर्कलबाट रेड सर्कल जतिको एरियामा चेन्ज हुनको लागि डेल a बाई डेल t एभरेज रेटमा यति चेन्ज हुँदो रहेछ, बढ्दै गइरहेको छ है। भनेपछि यसमा मैले डेल t टेन्ड्स टु 0 गरेँ भने यसले मलाई dA बाई dt दिन्छ। यसले इन्स्ट्यान्टेनियस चेन्ज दिन्छ अथवा रेट अफ चेन्ज अफ एरिया दिन्छ। मेरो एरिया चाहिँ कति रेटमा चेन्ज हुन्छ त, युनिट टाइम भनेको एकदमै छोटो स्प्यान अफ टाइममा कति रेटमा चेन्ज हुन्छ भनेर मैले भेटेँ भने त जति ठुलो समयमा पनि मैले कति रेटमा चेन्ज हुन्छ भनेर भेट्न सक्छु। त्यसै गरी dV बाई dt v भनेको भोल्युम हो, भोल्युम अनुसार काम गर्यो भने मेरो एउटा एकदम सानो इन्स्टेन्ट अफ टाइममा कति भोल्युमको चेन्ज आउँदो रहेछ भन्ने कुरा मैले यहाँबाट क्यालकुलेट गर्न सक्छु। हो यही कुरा हो रेट मेजरमा। अब यहाँनिर सिम्पल कुराहरू छ तर प्रब्लम गर्दाखेरि प्रब्लमेटिक कुराहरू पनि आउँछ है, ठिक छ। सो हामीले यहाँनिर एप्लिकेसन्स अफ डेरिभेटिभको पोर्सन हेऱ्यौँ। कुनै ठाउँमा तपाईँलाई प्रब्लम भयो, बुझ्नु भएन, बुझ्न अप्ठ्यारो भयो भने हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ। त्यसै गरी हामीलाई कल पनि गर्न सक्नुहुन्छ 9849595895 मा कल गर्न सक्नुहुन्छ, ठिक छ। यतिमा तपाईँले कल गर्न सक्नुहुन्छ हामीले। र हामीले चाहिँ नेपाल अनलाइन स्कुलमा क्लास 1 देखि मास्टर्स लेभलसम्मको कोर्सेसहरू आर्ट एन्ड म्युजिकमा स्टुडेन्ट्सलाई प्लेटफर्महरू दिइरहेका छौँ। केही कस्ट लाग्दैन। तपाईँसँग यो ट्यालेन्ट छ भनेर हामीले यो नम्बरमा कल गर्नुहोस्। त्यो ट्यालेन्टलाई पक्कै पनि हामीले केही न केही चाहिँ तपाईँलाई हेल्प गर्छौँ हैन, तपाईँलाई ग्रोथ हुने गरेको हेल्प गर्छौँ। सो नम्बरमा कल गर्नुहोस् र कुनै पनि एकाडेमिक एजुकेसन होस्, कुनै पनि म्युजिकको होस्, आर्टको कुराहरू होस्, हामी त्यो कुरामा तपाईँहरूलाई हेल्प गर्न ट्राई गर्छौँ। र अरू केही प्रब्लम भए हामीलाई सोध्न सक्नुहुन्छ है। थ्याङ्क यू फर वाचिङ।